हेलो फ्रेन्ड्स, आज चाहिँ हामीले क्लास 11 को मोडल क्वेसनमा आधारित भएर मोस्ट इम्पोर्टेन्ट न्युमेरिकलहरू लिएर आएको छौँ र आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुन गइरहेको छ। त्यही भएर तपाईहरुलाई म के भन्न चाहन्छु भन्दा कपी र कलम लिएर यो न्युमेरिकलमा जस्तो जस्तो गर्छु त्यस्तै त्यस्तै तपाईहरुले गर्दै प्र्याक्टिस गर्दै जानुभयो भने तपाईहरुलाई एकदमै हेल्पफुल हुन गइरहेको छ। र आजको यस भिडियोमा हामीले लज अफ मोसनको न्युमेरिकल र कन्सेप्टहरुको बारेमा डिस्कस गर्न गइरहेका छौँ र भिडियो स्टार्ट गरौँ। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि के भन्न चाहन्छु भन्दा यस्तो कोभिडको बेलामा घरमै बस्नु होला हैन, कहीँ नहिँड्नु होला, बरु अनलाइन क्लासहरू लिनु। अनि के भन्न चाहन्छु भन्दा तपाईहरुको स्किल डेभलप गर्नु क्या। अब तपाईहरुको घरमा कम्प्युटर त होला, ल्यापटपहरू होला हैन, मोबाइलै छ भने पनि तपाईहरुलाई इन्ट्रेस्ट छ भने, त्यस्तो छ भने, केही छ भने चाहिँ यसो प्रोग्रामिङहरू सिक्नु क्या। अबको जेनेरेसन हुन्छ नि त्यो सबै डिजिटलाइज्ड भएको हुन्छ, सबै थोक के भएको हुन्छ। अनि यदि हामीले यस्तो कुरा सिकिनौँ भने चाहिँ हामी पछि पर्छौँ क्या। त्यही भएर तपाईहरु अलिअलि भए पनि थोरै थोरै भए पनि बेसिक कन्सेप्टहरू भए पनि लिँदै गर्नुहोस्। अब कम्प्युटर पढ्ने त सबैजना हुनुहुन्न, त्यही पनि अलिअलि स्टार्ट गर्नुहोस् क्या। अब जस्तै सीबाट स्टार्ट गरे पनि भयो, अथवा हल्का पाइथनहरू सिके पनि भयो, अनि एचटिएमएलहरू सिके पनि भयो, त्यो नसिके पनि हैन, अरू जस्तै एमएस वर्डहरू सिके पनि भयो, एक्सेलहरू सिके भयो, पछि काम लाग्छ क्या तपाईहरुलाई। अहिले सिकेको कुराहरू पछि तपाईहरुलाई एकदमै फ्रुटफुल हुन्छ। त्यही भएर तपाईहरुलाई मैले भनेको र यस्तो कुराहरू छोड्दिम हैन। मैले अगाडिको भिडियोमा एउटा भिडियो हालेको थिएँ, त्यसमा यो 1K भ्युज आयो, त्यही भएर मैले चाहिँ यो भिडियो बनाएको छु। र यसमा पनि त्यस्तै भ्युज आयो, राम्रो भ्युज आयो भने चाहिँ म यस्तै हरेक टपिकको यसरी नै न्युमेरिकल बेस्ड क्वेसनहरू बनाउँछु। र भिडियो स्टार्ट गरौँ है त। अब स्टेज द कन्जर्भेसन अफ द लिनियर मोमेन्टम भनेर भनेको छ हैन। यो क्वेसन हेर्न साथ मलाई के याद आउँछ त भन्दाखेरि मेरो फर्स्ट युट्युबको भिडियो याद आउँछ क्या। मेरो फर्स्ट युट्युबको भिडियोमा मैले यही टपिकमा मैले भिडियो बनाएको थिएँ। अब तपाईहरुलाई यस्तो कुरा त मजाले आइहाल्छ नि हैन। के हो त भन्नु त, इनिशियल मोमेन्टम इज इक्वल टु फाइनल मोमेन्टम। कतिखेर त भन्दाखेरि नेट फोर्स 0 भएको बेलामा चाहिँ इनिशियल मोमेन्टम इज इक्वल टु फाइनल मोमेन्टम हुन्छ भनेर कन्जर्भेसन अफ लिनियर मोमेन्टमले भन्छ। अब यस्तो कुरा त मैले लेखिराख्ने, त्यही पनि यस्तो यति कुरा बुझ्नुहोस् कि यदि नेट फोर्स चाहिँ 0 छ भने लिनियर मोमेन्टम कन्जर्भड हुन्छ भनेर पनि भन्दा भयो। यसरी जसरी भन्न मन लाग्छ त्यसरी लेखिदिनुस् हैन। यो हामी न्युमेरिकल गर्छौँ नि त आज, त्यही भएर न्युमेरिकलको सोलुसन चाहिँ हेरौँ है त। अब क्वेसन हेरौँ त। अब न्युमेरिकल गर्दाखेरि तपाईहरु के गर्नुहोस् भन्दाखेरि नि जस्ट इमेजिन गर्नुहोस् क्या, कसरी यो यस्तो भयो भनेर इमेजिन चाहिँ गर्नलाई कहिले पनि छोड्नु हुँदैन है त। अब न्युमेरिकल गर्दाखेरि मैले के भनेको थिएँ, इमेजिन गर्नु भनेर भनेको थिएँ। अब क्वेसन पढौँ है त। अब अ जम्बो जेट अफ मास यति। अब मास कति रहेछ त भन्दाखेरि एउटा जेट रहेछ, त्यसको मास चाहिँ यति रहेछ, ट्राभलिङ एट द स्पिड अफ 500 मिटर पर सेकेन्ड। त्यो एउटा जेट प्लेन चाहिँ 500 मिटर पर सेकेन्डको स्पिडमा कुदिरहेको रहेछ। ल्यान्ड अन द एयरपोर्ट, ल्यान्ड्स अन द एयरपोर्ट, एयरपोर्टमा ल्यान्ड भएछ। इट टेक्स 2 मिनट टु कम रेस्ट भनेपछि रेस्टमा आइसकेछ भनेपछि फाइनल भेलोसिटी त 0 मिटर पर सेकेन्ड रहेछ, फाइनल भेलोसिटी 0 मा आइसक्यो नि त। टाइम कति लियो त भन्दाखेरि यसले टाइम भनेको 2 मिनट लियो। 2 मिनट भनेको कति भन्नु त, 2 × 60 गर्दाखेरि त 120 सेकेन्ड हो कि हैन, 120 सेकेन्ड लागेछ। अनि क्यालकुलेट द एभरेज फोर्स निकाल भनेछ। फोर्स निकाल अन द ग्राउन्ड अन द एयरपोर्ट भनेर भनौँ हैन, यति भन्नुहोस्। अब यसको इनिशियल भेलोसिटी चाहिँ कति रहेछ त भन्दाखेरि इनिशियल भेलोसिटी 5000 मिटर पर सेकेन्ड, 500 हैन 5000। अनि यसको मास रहेछ, मास भनेको कति रहेछ त भन्दाखेरि 4 × 10⁵ kg रहेछ। यति रहेछ। हामीलाई के निकाल भन्नु त, फोर्स निकाल भनौँ। अब कति सजिलो क्वेसन दिएको हो कि भन्नु त। फोर्सको फर्मुला के भन्नु त, अब फोर्सको फर्मुला तपाईँहरूले यत्तिकै भन्नुहुन्छ। अब सानो क्लासमा 10 क्लासमा तपाईँहरूले के भन्नुभयो, फोर्स इज इक्वल टु एमए भनेर तपाईँहरूले पढ्नुभयो हैन। फोर्स अब 9 क्लासमा के प्रुफ पनि गर्नुभयो होला, सेकेन्ड ल अफ मोसन लगाएर, अनि न्युटन सेकेन्ड ल अफ मोसन लगाएर। अब फोर्स भनेको खासमा यो त हो, तर यो बेसिक हो क्या। फोर्स भनेको खासमा एक्चुअल फोर्सको डिफिनेसन भनेको चाहिँ चेन्ज इन मोमेन्टम पर टाइम हो। अब यसको डेरिभेसन गर्दाखेरि पनि हामीले लगाएका थियौँ क्या। चेन्ज इन मोमेन्टम पर टाइम भनेको के भन्नु त, एमबी माइनस एमयु बाई टाइम हो नि त। एक्चुअल फोर्सको डिफिनेसन चाहिँ यसरी भएको। अब कसरी यो यसमा चाहिँ कसरी कन्भर्ट भयो भनेर पनि म अलिकति देखाइदिन्छु ल यहाँ हेर। अब यहाँबाट यम कमन तान्नु त, यम कमन तान्दाखेरि के हुन्छ, भी माइनस यु बाई टी हुन्छ नि त। भी माइनस यु बाई टी भनेको चाहिँ यमे हो क्या, त्यही भएर यमे पनि लेखिएको। यति गरेको त बुझ्नुभयो नि त तपाईँहरूले, यति गरेको बुझिहाल्नुभयो। अब हामीलाई त अहिले हामीलाई के चाहिएको छ त भन्दाखेरि फोर्स चाहिएको छ, त्यही भएर यम कमन तान्दिउँ अनि भी माइनस यु बाई टाइम गरिदिउँ। अब यहाँ हेर्नु यम भयो। अब हेर्नु त यो भी छ, भी भनेको त 0 भयो। अब यहाँ माइनस छ। अब के हो भने नि यो माइनस त यहाँ आएर आयो हैन, माइनस कति आउँछ भन्नु त, माइनस 5000 बाई टाइम भनेको
120 यति गऱ्यौँ। अब यो माइनस साइन चाहिँ के हो? माइनस साइनले चाहिँ के जनाउँछ भन्दाखेरि यो प्लेन त जम्बो जेट प्लेन त रोकिएको हो नि त, रोकिएको क्या, मतलब एक्सेलरेसन चाहिँ डाउन डाउन हुँदै गएको हो त्यस्तो भन्न खोजेको यसले। यो अब यसले भनेको त एक्सेलरेसन दिन्छ नि त, यो ए हो नि त, v माइनस u/t भनेको त, त्यो भनेको बुझ्नुभयो मैले के भन्न खोजेको। मास कति छ भन्नु त, मास भनेको 4 × 10⁵ अनि इन्टु अब यो गर्दाखेरि कति हुन्छ भन्नु त 5000/120 गर्दाखेरि चाहिँ हाम्रो अब कति आउँछ त हेरौँ, क्यालकुलेटरमा हेरौँ है त। यो क्यालकुलेटरमा हाल्दाखेरि चाहिँ हाम्रो फोर्सको भ्यालु चाहिँ यति आयो भने चाहिँ हामीले त फोर्स निकालिहाल्यौँ। यो चाहिँ अब फोर्स यति नै आइहाल्यो होइन। बुझ्नु पनि तपाईँहरूले मेन बुझ्नुपर्ने की पोइन्ट चाहिँ के हो त भन्दाखेरि यो हो क्या, की पोइन्ट चाहिँ यो। अब यस्तो भयो, अब यस्तै खालको रिलेटेड एउटा न्युमेरिकल गरौँ, ओभर राम्रो खालको, ओभर इन्ट्रेस्टिङ न्युमेरिकल गरौँ है त। यो बुझ्नुभयो होइन त। अनि हामी चाहिँ अरू पनि गर्छौँ, लिफ्टको कन्सेप्ट बुझ्छौँ होइन हामी। अनि अर्को भनेको त्यो के भन्दाखेरि यो फ्रिक्सनवाला कन्सेप्टहरू बुझ्छौँ। म तपाईँहरूलाई टिप्सहरू सिकाइदिन्छु कसरी के गर्ने भनेर। सुरुमा हामी चाहिँ यो क्वेसन गरौँ। यो क्वेसन ओभर त्यही मतलब अहिलेको मोडल क्वेसनमा बेस्ट जस्तै खालको क्वेसन हो। अब क्वेसनले के सोधेको छ त्यो अलिकति हामी इमेजिन गरौँ अनि गरौँ है त। क्वेसन पढौँ त। अ मास अफ ग्यास इमिटेड फ्रम द रियर अफ द टोय रकेट इज इनिसियली एट यति भन्दाखेरि यो एउटा रकेट छ अरे। रकेटबाट चाहिँ अब ग्यास त इमिट हुन्छ, ग्यास इमिट आउट भएछ, कति रेटले इमिट आउट भएछ त भन्दाखेरि 0.2 kg/s भनेको रेट कति रहेछ त भन्दाखेरि 0.2 kg/s रहेछ होइन। अब यो रेट भनेको त मास बाई टाइम दिएको रहेछ कि रहेछ भन्नु त, मास बाई टाइम रेट दिएको रहेछ नि त। यति कुरा त बुझ्नु भयो नि त, यो केजी भनेको मास बाई टाइम हो नि त, यो भनेको यति भयो होइन। इफ द स्पिड अफ द ग्यास रिलेटिभ टु द रकेट इज यति भनेको रकेटसँग रिलेटिभ भएर स्पिड अफ ग्यास चाहिँ कति दियो त भन्दाखेरि स्पिड चाहिँ भन्दाखेरि स्पिड भनेको 40 m/s दियो। अब सुरुमा यो स्टार्ट गर्नुभन्दा अगाडि त यो इनिसियल कन्डिसनमा थियो नि त, त्यही भएर इनिसियल चाहिँ हाम्रो 0 m/s भयो क्या यसको भेलोसिटी इनिसियल्ली चाहिँ। एन्ड मास अफ द रकेट, अब रकेटको मास चाहिँ कति रहेछ त भन्दाखेरि 4 kg को रकेट रहेछ। वाट इज द इनिसियल एक्सेलरेसन, अब एक्सेलरेसन इज इक्वल टु वाट भनेर क्वेसन सोध्यो होइन। अब यहाँ आएर हामी जस्ट उयो निकाल्दिउँ न, के निकाल्दिउँ त भन्दाखेरि सुरुमा फोर्स निकाल्दिउँ। फोर्स इज इक्वल टु यमएसँग रिलेटेड हो नि त, अथवा ए इज इक्वल टु v माइनस u/t हो, यस्तोसँग रिलेटेड हो। तर अहिले हामीलाई यो लाग्दैन क्या, अब यहाँ आएर टाइम छैन नि त, त्यही भएर अब यहाँबाट केही रिलेसन लगाएर टाइम निकाल्नुपर्छ क्या त्यस्तो तरिकाले। अब हामी सुरुमा हामीलाई एक्चुअल फोर्सको डिफिनेसन के हो भन्नु त। एक्चुअल फोर्सको डिफिनेसन भनेको त मैले के भनेको थिएँ, mv माइनस mu/टाइम हो नि त, चेन्ज इन मोमेन्टम पर टाइम हो। यति बुझ्नुभयो, यति गरेको त। अनि यो भयो। अब यहाँबाट मास कमन आउँछ कि आउँदैन भन्नु त, मास कमन आयो, v माइनस u/टाइम भयो कि भएन भन्नु त, यति गरेको त बुझिहाल्नु भयो। अब मास बाई टाइम भनेको त 0.2 हो नि त, त्यही भएर 0.2 हालिदिउँ। अनि v माइनस u भनेको चाहिँ भनेको त 40 - 0 भनेको त 40 नै हो, 40 गरिदिउँ हो। अब यति गर्दाखेरि हाम्रो 8 न्युटन आयो क्या भन्नु त, फोर्स 8 न्युटन आयो। यति गरेको त मजाले बुझ्नु हो नि त। अब हामीलाई जस्ट के निकाल्नुपर्ने छ, एक्सेलरेसन निकाल्नु छ। अब फोर्स भनेको त कति आयो, 8 न्युटन आयो। फोर्स भनेको त के हो भन्नु त, फोर्स भनेको त यमए हो नि त, यमए इज इक्वल टु 8 न्युटन। अब मास अफ त्यो रकेट हामीलाई दिएकै छ, यो मास यहाँ लगेर हालिदिउँ 4 kg। अब यहाँ आएर कति छ भन्नु त 8 न्युटन छ। 4 उता यहाँ आएर ए पनि छ है, 4 kg अनि यहाँ आएर ए। अब ए भनेको त 4 उता जाँदाखेरि के भयो भन्नु त 2 m/s आयो क्या, एक्सेलरेसन भनेको त m/s हो, 2 m/s। यो क्वेसन चाहिँ त्यही न्यू मोडल क्वेसनमा अलिकति तपाईँहरूलाई इम्पोर्टेन्ट छ क्या, त्यही भएर मैले यो गराएको। अब हामी चाहिँ लिफ्टको कन्सेप्ट हल्का बुझौँ है त। लिफ्टमा चाहिँ के हुन्छ कस्तो हुन्छ भन्ने कुरा हो। अब लिफ्टमा दुईवटा केस चाहिँ मोस्ट इम्पोर्टेन्ट हो क्या। दुईवटा केस चाहिँ के इम्पोर्टेन्ट हो भन्दाखेरि सपोजको लागि यहाँ एउटा लिफ्ट छ अरे है, यो लिफ्ट छ अरे। अब यो माथि लिफ्टको माथिपट्टि एउटा तार झुन्ड्याएको हुन्छ। यो तार भनेको नर्मल रियाक्सन लाग्ने ठाउँ हो, यो भनेको चाहिँ के अरे नर्मल रियाक्सन लाग्ने ठाउँ। अब तलपट्टि के हुन्छ भन्नु त, तलपट्टि त ठ्याक्कै mg हुन्छ, यहाँ आएर बसेको वेट अथवा यसको वेट, मुनिपट्टि mg हुन्छ। अब यो लिफ्ट चाहिँ यदि माथि गयो भने, अब सपोजको लागि मैले के भने त भन्दाखेरि यो पेन लेख्दै पेनै सकियो क्या, त्यही भएर पेन चेन्ज गरेको। अब मैले सपोजको लागि के भने भन्दाखेरि यो लिफ्ट चाहिँ सपोजको लागि माथि गइरहेछ अरे, माथि गइरहेछ भने त पक्कै पनि यो नर्मल रियाक्सन चाहिँ धेरै रहेछ भनेर बुझ्नु पऱ्यो क्या।
के अरे यो यस्तो एरोले तपाईँहरूलाई अलिक तल गए जस्तो देखिन्छ होला। यो लिफ्ट चाहिँ अहिले माथि गइरहेछ अरे। माथि जानु भनेको त यो नर्मल रियाक्सन धेरै हुनु हो नि त। त्यही भएर नर्मल रियाक्सन इज इक्वल टु नर्मल रियाक्सन अब जुन जतातिर धेरै गइरहेछ नि त्यो इज इक्वल टु लेख्नुपर्छ क्या। नर्मल रियाक्सन इज इक्वल टु यो एमजी यो मुनिको फोर्ससँग बराबर हुन्छ र यहाँ आएर सर्टेन फोर्सले माथि गएको हो नि त त्यो फोर्ससँग बराबर हुन्छ क्या। यो चाहिँ माथि जाँदाखेरिको केसमा हो। यो चाहिँ अपको केसमा के अरे त भन्दाखेरि जतातिर माथि अहिले माथितिर गइरहेछ भनेपछि नर्मल रियाक्सन धेरै भएको। नर्मल रियाक्सन चाहिँ योसँग बराबर त भयो तर कति फोर्सले माथि गइरहेको छ त्योसँग पनि बराबर भयो क्या। यहाँनिर सर्टेन फोर्स त लागेको हुन्छ नि त त्योसँग पनि बराबर हुन्छ। सपोजको लागि अब यहाँ आएर हेरौँ लिफ्ट तर मुनि गइरहेछ अरे। यो सपोजको लागि लिफ्ट तल गइरहेछ अरे। तलपट्टि लाग्ने फोर्स के भन्नु त एमजी हो। माथिपट्टि फोर्स लाग्ने भनेको आर हो। अब अहिले त फोर्स अहिले त लिफ्ट तल गइरहेछ भनेपछि त एमजी त पक्कै पनि धेरै हो नि त। एमजी धेरै भयो। एमजी अब यहाँ आएर एमजीसँग चाहिँ के बराबर हुन्छ त भन्दाखेरि यो आरसँग बराबर हुन्छ र यो एमजी त धेरै भएको सर्टेन फोर्सले यो तल गइरहेछ भनेपछि योसँग बराबर यहाँ आएर यफ लेख्नु पर्यो क्या। बुझ्नुभयो तपाईँहरूले मैले के भने तल यो यति बुझ्नुपर्ने यहाँ लिफ्टको केसमा यति बुझ्नुपर्ने के हो त भन्दाखेरि जुन धेरै छ नि त्यो चाहिँ एकतिर राख्ने अनि अरू त्यो जोड्ने हो। अरू के बाँकी रहन्छ त्यो जोड्ने हो क्या। यति कुरा हो लिफ्टको केसको बुझ्नुपर्ने कुरा यति हो। अब हामी लिफ्ट यही क्वेसनमा बेस्ड भएर क्वेसन गरौँ है त। यो क्वेसन पनि तपाईँहरूलाई आउन सक्छ नि। अब बुकमा त यहाँनिर नहुनसक्छ कि तर यो क्वेसन आउँछ क्या। यस्तो कहिलेकाहीँ चाहिँ विद्यार्थी कतिको जान्ने छ त यस्तो कुरामा कसरी दिमाग लाउँछ त भनेर क्वेसन आउँछ क्या। त्यही भएर चाहिँ जान्नु जरुरी छ। अ लिफ्ट मुभ्स अप एन्ड डाउन। सुरुमा के भएछ भन्दाखेरि एउटा लिफ्ट चाहिँ अफतिर गएछ। माथितिर जानु भनेको के भन्नु त अब माथितिर नर्मल रियाक्सन फोर्स लागेको हुन्छ तलपट्टि एमजी लागेको हुन्छ। मैले भने अब माथि गइरहेछ भने त आर त धेरै हो नि त पक्कै पनि। आर त एमजीसँग बराबर भयो। एमजी प्लस यफसँग पनि बराबर भयो नि त। यहाँ आएर सर्टेन फोर्सले माथि गइरहेको हुन्छ नि त। त्यही भएर चाहिँ योसँग बराबर भयो। आर यति गरेको बुझ्नुभयो नि त। फर्स्ट केसमा यो भयो अप गएको केसमा। अनि अर्को केसमा के भन्नु त अर्को केसमा चाहिँ यो लिफ्ट चाहिँ तल गइरहेछ अरे। यो लिफ्ट चाहिँ तल गइरहेछ। तलपट्टि लाग्ने फोर्स के हो एमजी। माथिपट्टि फोर्स लाग्ने आर हो। अब तलपट्टि गइरहेछ भनेपछि एमजी इज इक्वल टु भयो कि भएन हुनु त तलपट्टि गइरहेछ नि त। त्यही भएर एमजी इज इक्वल टु यो आरसँग बराबर हो अनि सर्टेन फोर्सले तल गएको हो नि त। त्यही भएर यफ पनि भयो क्या यहाँ आएर। यति कुरा बुझ्नुभयो। हाम्रो फर्स्ट केस र सेकेन्ड केस सकिहाल्यो। अब क्वेसन हेरौँ है त। डाउन विथ एन एक्सेलरेसन। एक्सेलरेसन कति छ अरे भन्दाखेरि 2 मिटर पर सेकेन्ड छ अरे। इन इच केस क्यालकुलेट द रियाक्सन। क्यालकुलेट द रियाक्सन भनेको फोर्स क्यालकुलेट गर अरे अफ द मेन अफ मास स्ट्यान्डिङ मास। अब मास चाहिँ कति छ अरे भन्दाखेरि त्यसको मास भनेको 50 केजी छ अरे इन द लिफ्ट। अब जस्ट नर्मल रियाक्सन निकाल भनेर भनेको हामीलाई। नर्मल रियाक्सन यो आर निकाल भनेर भनेको हो नि त। त्यही भएर यहाँ आएर एमजी प्लस यफ भनेको के भन्नु त यमै हो नि त यफ भनेको। त्यही भएर यो लगाइदियो। अब यम यो एकैचोटि गर्दाखेरि चाहिँ यम कमन तानेर गर्दाखेरि ए प्लस जी भयो। अनि यहाँ यम भनेको कति भन्नु त यम भनेको 50 केजीको मान्छे हो। एक्सेलरेसन कति छ अरे 2 छ अरे। अनि जी कति लाग्यो त भन्दाखेरि जी त 10 लाग्छ। अब यो गर्दाखेरि कति आयो भन्नु त 600 न्युटन आयो फर्स्ट केसमा। नर्मल रियाक्सन निक्ल्यो। कति सजिलो निक्ल्यो भन्नु त। अब यो केसमा हामीलाई आर चाहिएको छ नि त। त्यही भएर आरलाई एक्लै राखिदिउँ यसलाई त लिदिउँ। अब यहाँ आएर एमजी माइनस यफ भयो कि भएन हुनु त। एमजी माइनस यफ इज इक्वल टु आर। अब एमजी भनेको के भन्नु त एमजी भनेको मास। अब यहाँबाट पनि यस्तो गरिदिउँ न फर्मुला लगाएर यम कमन तानेर गरिदिउँ न छिटो हुन्छ। इज इक्वल टु आर भयो। अब यहाँ यम कमन आयो जी माइनस ए इज इक्वल टु आर भयो कि भएन हुनु त। अब यो भनेको त कति केजी छ 50 केजीको मान्छे हो। जी भनेको त 10 हो। एक्सेलरेसन भनेको त 2 हो इज इक्वल टु आर। त्यही भएर चाहिँ देयरफोर अब आर यो क्यालकुलेटरमा हाल्दाखेरि चाहिँ कति आयो त भन्दाखेरि 400 न्युटन आयो। नर्मल रियाक्सन आयो। यो लिफ्टको केस बुझ्नुभयो। लिफ्टको केस कति सजिलो छ होइन। अब यो लिफ्टको केसको पनि अलिक इन्ट्रेस्टिङवाला क्वेसन गरौँ है त। के क्वेसन छ भन्दाखेरि अब यो क्वेसनमा चाहिँ के छ त भन्दाखेरि 550 न्युटन फिजिक्स स्टुडेन्ट स्ट्यान्ड अन अ बाथरुम स्केल इन अ एलिभेटर। एलिभेटर भनेको त्यही लिफ्ट जस्तो हो। लिफ्ट जस्तोमा बसेछ एउटा स्टुडेन्ट यति। यो दिनु भनेको के हो त भन्नु त यो दिनु भनेको चाहिँ अब यो फिजिक्स स्टुडेन्टको वेट दिनु हो नि त। वेट हो नि त। वेट भनेको के भन्नु त एमजी इज इक्वल टु 550 न्युटन दिएको वेट दिएको हो नि त यो बाथरुममा। एज द एलिभेटर स्टार्ट मुभिङ। अब एलिभेटर त स्टार्ट मुभिङ त्यो माथि तल जान अब कता गयो होइन। मुभ हुँदाखेरि चाहिँ त्यो स्केलले कति गर्यो त भन्दा स्टडी रेट कति गर्यो त भन्दाखेरि 450 गरेछ। अब यो एलिभेटर सपोजको लागि माथि गयो अथवा तल गयो भने त
त्यो स्केलले कतिखेर रिड गर्छ त भन्दाखेरि त्यो तल गइसकेपछि माथि गइसकेपछि रिड गर्दाखेरि चाहिँ त्यो रिड गर्नु भनेको चाहिँ त्यसको नर्मल रियाक्सन रिड गर्नु हो क्या। त्यसको के गर्नु अरे नर्मल रियाक्सन रिड गर्नु। नर्मल रियाक्सन कति दिएको रहेछ त भन्दाखेरि 450 न्युटन दिएको रहेछ। ड्र द फ्री बडी डायग्राम अफ द प्रब्लम एन्ड फाइन्ड द म्याग्निट्युड एन्ड द डिरेक्सन अफ द एक्सेलरेसन अफ द फ्लोर भनौँ होइन। अब यहाँ आएर हेर्नु है त, यहाँ आएर के भनौँ सुरुमा ड्र द फ्री बडी डायग्राम भनेर भनौँ। फ्री बडी डायग्राम बनाइदिइहालौँ। अब यसको तलपट्टि वेट कति लाग्यो त भन्दाखेरि 550 न्युटन लाग्यो, माथिपट्टि कति आयो त नर्मल रियाक्सन 450 लाग्यो। अब यसो वेट हेर्नु त कसको धेरै छ, कसको धेरै छ, तलपट्टि पक्कै पनि धेरै छ भनेपछि यो लिफ्ट त तलपट्टि आउने रहेछ नि त। अब लिफ्ट तलपट्टि आउँदाखेरिको केस के छ भन्नु त, यदि मुनिपट्टि यमजी फोर्स लाग्छ, माथिपट्टि आर फोर्स लाग्छ। अनि यदि यो लिफ्ट तल छ भने त यो यमजी इजिकल टु के हुन्छ भन्नु त, यमजी इजिकल टु आर प्लस यफ हुन्छ कि हुँदैन भन्नु त। यो त तल आउँदाखेरिको डाउनको केसमा डाउन नै किन भयो अरे, डाउन नै चाहिँ किन भएको भन्दाखेरि यो यसो हेर्दाखेरि त यो तल छ नि त, त्यही भएर यो माथि भयो। यति गरेको त बुझ्नुभयो नि त, बुझ्नुभयो। अब हामीलाई के निकाल भनेको छ, एक्सेलरेसन निकाल भनेको छ नि त। अनि डिरेक्सन त हामीले निकालिसक्यौँ। अब जस्ट म्याग्निट्युड अफ द एक्सेलरेसन चाहिँ एक्सेलरेसनको म्याग्निट्युड मात्रै झिक्नु छ। अब यति गरेको त बुझिहाल्यौँ हामीले। अब यहाँ आएर के गर्नु पऱ्यो त भन्दाखेरि जस्ट भ्यालु हाल्नु त पऱ्यो होइन। अब यहाँबाट त हामीले फोर्स निकाल्नु छ, फोर्स निकाल्दिउँ। फोर्स नै किन निकालेको भन्दाखेरि एक्सेलरेसन निकाल्नु छ नि त, यफ इजिकल टु यम ए यो निकाल्नु छ, त्यही भएर फोर्स निकाल्नु जरुरी छ क्या, त्यही भएर चाहिँ गरेको। अब यो भयो, यो गर्दाखेरि के भयो भन्नु त, यमजी कति छ 550। अब नर्मल रियाक्सन यता ल्याउँदाखेरि 450 इजिकल टु यफ, देयरफोर यफ इजिकल टु यो भन्दाखेरि 100 न्युटन भयो कि भएन हुन त। फोर्स 100 न्युटन आयो क्या हुन त, फोर्स 100 न्युटन आयो। यदि गरेको त मजाले बुझ्नुभयो। जस्ट अब लाउनु पर्ने के हो त भन्दाखेरि फोर्स इजिकल टु यम ए लाउनु पर्ने हो। अब फोर्स कति दिएको छ भन्दाखेरि 100 न्युटन दिएको छ। अब यम त हामीलाई थाहा छैन नि त, थाहा छ त यो यम थाहा छैन हामीलाई, यम त यहाँबाट निकाल्नु पऱ्यो नि त। यमजी इजिकल टु 550 न्युटन दिएको छ। अब यहाँ आएर जी भनेको त 10 हो, 10 उता गएर डिभाइड गर्दाखेरि यो काटियो, बुझ्नु भएन तपाईँले। यो जी भनेको त 10 हो नि त, त्यही भएर 10 यहाँ डिभाइड गरेर 0 काटिएको क्या, 0 काट्यो। त्यही भएर यम चाहिँ कति आयो 55 केजी आयो। यदि गरेको त बुझ्नुभयो नि त। त्यही भएर चाहिँ यम भनेको कति रहेछ 55 अनि इन्टु एक्सेलरेसन भयो। देयरफोर एक्सेलरेसन चाहिँ कति आयो त भन्दाखेरि एक्सेलरेसन भनेको चाहिँ 1.8 मिटर पर सेकेन्ड आयो, मिटर पर सेकेन्ड स्क्वायर आयो। अब भनेपछि चाहिँ के रहेछ त भन्दाखेरि एक्सेलरेसन चाहिँ यति रहेछ अनि कता गइरहेको रहेछ, लिफ्ट तल गइरहेछ। यति गरेको त बुझ्नुभयो नि त तपाईँहरूले, अलिक राम्रो खालको क्वेसन हो। अब हामी एउटा लास्ट क्वेसन गरौँ आजको लागि होइन, अनि अर्को भिडियो पनि बनाउँछु, कतिको भ्युज आउँछ हेर्छु, अनि त्यही भएर अर्को भिडियो पनि बनाउँछु होइन। अब क्वेसन सोल्युसन गरौँ है त यसको। यो चाहिँ फ्रिक्सनसँग रिलेटेड क्वेसन हो होइन। अब फ्रिक्सनसँग रिलेटेड क्वेसन भन्ने बित्तिकै कोफिसिएन्ट अफ फ्रिक्सन बुझ्नु जरुरी छ क्या। अब कोफिसिएन्ट अफ फ्रिक्सनलाई चाहिँ हामी यस्तो म्यू भनेर डिनोट गर्छौँ होइन, कोफिसिएन्ट अफ फ्रिक्सन भनेर यो। अब मैले चाहिँ के, अब कोही त होइन, कोही हुनुहुन्न होला होइन, सायद त्यही पनि कोही हुनुहुन्छ होला पाहाडबाट अथवा हिमालबाट मान्छेहरू कोही हुनुहुन्छ नि, त्यहाँनिर चौरिकाईको के हुन्छ भन्नु त, फर हुन्छ कि हुँदैन भन्नु त, फर हुन्छ। अब जस्ट कोफिसिएन्ट अफ फ्रिक्सनको फर्मुला सम्झिनको लागि चाहिँ के गर्ने त भन्दाखेरि फरलाई सम्झिने क्या, एफसी इजिकल टु युआर भनेर। एफ युआर यो यु जस्तो छ नि त, त्यही भएर युआर भनेर सम्झेको मात्रै हो क्या, यहाँ देखिएन छ होइन। फ्रिक्सनल फोर्स इजिकल टु यो कोफिसिएन्ट अफ फ्रिक्सन इन्टु नर्मल रियाक्सन भनेर सम्झिनु पर्ने हो क्या। के अरे त भन्दाखेरि फर सम्झिने, एफ युआर यसरी सम्झिने। यो भनेको चाहिँ के अरे फ्रिक्सनल फोर्स, यो भनेको चाहिँ कोफिसिएन्ट अफ फ्रिक्सन, यो भनेको चाहिँ नर्मल रियाक्सन। यति भनेपछि हाम्रो कोफिसिएन्ट अफ फ्रिक्सन पनि हल्का फल्का बुझिन्छ क्या, हल्का फल्का बुझिन्छ। अब हामीले चाहिँ कसरी गर्ने त भन्दाखेरि यो अब एकचोटि क्वेसन पढौँ है त। एन आइरन ब्लक अफ मास 10 केजी रेस्ट अन अ वुडन प्लेन इन्क्लाइन्ड एट 30। अब एउटा वुडन उयो छ अरे, प्लेन छ अरे, जो चाहिँ इन्क्लाइन्ड कतिमा छ अरे त 30 डिग्रीमा इन्क्लाइन्ड गरिएको छ अरे। अनि यहाँ आएर चाहिँ आइरन ब्लक राखिएको छ अरे, यो आइरन ब्लक चाहिँ 10 केजीको छ अरे। अब 10 केजीको छ भनेपछि यहाँदेखि तलपट्टि ठ्याक्कै तलपट्टि के लाग्छ त, एमजी फोर्स लागिहाल्यो। एमजी फोर्स भनेको यसको तलपट्टि ठ्याक्कै तलपट्टि लाग्छ नि त। अब यो सर्फेससँग पर्पेन्डिकुलर भएर लाग्ने फोर्स के भन्नु त, पर्पेन्डिकुलर भएर लाग्ने फोर्स भनेको नर्मल रियाक्सन हो। अब यो एमजी फोर्सलाई होइन 2 भागमा डिभाइड गरिदिउँ ल। 2 भागमा डिभाइड गर्दाखेरि के हुन्छ भन्नु त, यो र यो यस्तो हुन्छ कि हुँदैन भन्नु त, यसलाई उयो गरेको क्या, डिभाइड गरेको मतलब यसलाई चाहिँ यसको करेस्पोन्डिङ कम्पोनेन्टमा डिभाइड गरेको। अब यो एमजी छ, यो एमजीलाई यहाँ आएर हेर्नु त, यो पर्पेन्डिकुलर भयो अनि यहाँ आएर
यो चाहिँ यो 30 सँग बराबर हुन्छ। यो त हामीले कोएफिसिएन्ट अफ फ्रिक्सन प्रुभ गरेको थियौँ नि त। अब यतापट्टि के हुन्छ अनि यतापट्टि के हुन्छ भन्ने कुरा हो क्या। अब यतापट्टि जतापट्टि यो 30 हुन्छ त्यतापट्टि चाहिँ mg cos थीटा हुन्छ। mg cos थीटा हुन्छ, थीटा भनेको 30 भइगयो। अनि बाँकी रहेको यतापट्टि चाहिँ के हुन्छ त भन्दा mg sin थीटा हुन्छ। mg sin थीटा हुन्छ। अब यो वुडन ब्लक त भयो, यदि हामीले त फिगर बनायौँ। अब वुडन ब्लक त अहिले के अब क्वेसन पढौँ है त। इट इज फाउन्ड द्याट लिस्ट फोर्स प्यारलल टु द प्लेन विच कज द ब्लक टु अप। अब यो ब्लकलाई चाहिँ माथितिर लाने फोर्स चाहिँ कति छ अरे भन्दाखेरि 100 न्युटन छ अरे माथितिर लाने फोर्स। क्यालकुलेट द कोएफिसिएन्ट अफ फ्रिक्सन। कोएफिसिएन्ट अफ द फ्रिक्सन इज इक्वल टु वाट बिट्विन टु सर्फेस। यो सर्फेसमा चाहिँ अब फ्रिक्सनल फोर्स पनि लागेको रहेछ भनेपछि यो माथितिर जाँदाखेरि यसले हल्का अपोज गरिरहेछ क्या। यसमा सर्टेन एमाउन्ट अफ फ्रिक्सनल फोर्स पनि छ भन्न खोजेको यसले। यति कुरा बुझ्नुभयो तपाईँहरूले मैले के भन्न खोजेँ। माथितिर जाँदाखेरि यहाँ आएर सर्टेन फ्रिक्सनल फोर्स पनि लाग्यो, त्यही भएर यो माथितिर जान सकेन क्या। त्यही भएर यहाँ आएर सर्टेन फोर्स पनि लाग्यो, त्यही भएर यस्तो भयो। अब यही फिगरबाट हेर्ने बित्तिकै के बुझ्यो भन्नु त 100 इज यो र यो फोर्स बराबर अनि यो र यो फोर्स बराबर जस्तो देखिएको देखेन भन्नु त। यो र यो फोर्स बराबर र यो फोर्स बराबर जस्तो देखियो। अब यहाँ आएर हेरौँ है त। सुरुमा मैले के भनेको थिएँ फ्रिक्सनल फोर्स त्यस्तो कुरा आउने बित्तिकै हामीले के भनेको थिएँ एफसी इज इक्वल टु युआर फोर्स भनेर सम्झिने भनेर भनेको थिएँ। यो भनेको त फ्रिक्सनल फोर्स एफसी आयो। एफसी भनेको के हो यो कोएफिसिएन्ट अफ फ्रिक्सन इन्टु आर। अब कोएफिसिएन्ट अब आर थाहा छैन यहाँनिर कहीँ छ त आरको कुरै केही गरेको छैन। यो आर र योसँग बराबर छ क्या, त्यही भएर योसँग लेख्नुपर्छ भनेपछि mg cos थीटा भनेको त 30 हो। यति गऱ्यौँ। अब मास पनि थाहा छ, जी पनि थाहा छ, cos 30 पनि थाहा छ। अब यो म्यू फेरि थाहा छैन क्या, एफसी मात्रै आएको अहिले म्यूको फर्ममा एफसी आएको। अब यो म्यूको फर्ममा एफसी चाहिँ कति आयो त भन्दाखेरि 86.6 भन्नुको मतलब चाहिँ 86.6 म्यू भनेको चाहिँ एफसी रहेछ। हामीले एफसीको चाहिँ यस्तो फर्ममा निकाल्यौँ होइन। अब योबाट हेर्ने बित्तिकै यो सल्भ गऱ्यौँ एउटा अलिकति केही गरेर। अब यो र यो सल्भ गर्दाखेरि चाहिँ के हुने रहेछ हेरौँ है त। 100 यो र यो त बराबर छ नि त, अगाडि र पछाडिको फोर्स त बराबर भयो नि त। अब यो एफसी थपिसकेपछि त यो इज इक्वल टु एफसी प्लस mg sin थीटा भयो क्या, mg sin थीटा भयो। अब यहाँबाट त के थाहा छ भन्नु त 100 पनि हाल्नुभयो, एफसी भनेको कति भन्नु त 86.6 म्यू पनि हाल्नुभयो, प्लस अब यो mg sin थीटा पनि तपाईँहरूलाई थाहा छ। यम भनेको कति छ 10 kg छ, 10 इन्टु 10 भनेको g10 अनि sin 30 भएको भएन हुनु त sin 30 भयो। अब यो सल्भ गर्दाखेरि यो त सल्भ गर्न तपाईँहरू सकिहाल्नुहुन्छ होइन। अब यहाँबाट सल्भ गर्दाखेरि म्यूको भ्यालु चाहिँ 0.577 आयो। म्यूको फेरि युनिट हुँदैन नि, फेरि यो कुरा याद गर्नु पर्यो। अब कोएफिसिएन्ट अफ फ्रिक्सन चाहिँ यति हुँदो रहेछ भनेर हामीले गऱ्यौँ। अब हामीले चाहिँ यो लेसनबाट एउटा मात्रै न्युमेरिकल बाँकी रह्यो कि त्यो पुल्ली सिस्टमबाट क्या। पुल्लीको तपाईँहरू गर्नुभएको छैन, त्यो पनि त्यो उयो जस्तै हो क्या, त्यही भएर मैले यो गराइनँ। यो सेम यस्तैसँग रिलेटेड हो यो लिफ्टसँग, त्यही भएर मैले यो नगराएको। अब हामीले चाहिँ लज अफ मोसनबाट आउने मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल मोस्ट प्रोबेबल न्युमेरिकलहरू चाहिँ गरिसक्यौँ। अनि भिडियो हेरेर लाइक सब्सक्राइब सेयर सबै त गरिदिनु। अनि यो भिडियोमा मैले अस्तिको भिडियोमा चाहिँ 100 लाइक आएको थियो होइन, यो भिडियोमा पनि आउँछ भन्ने आशा गरेको छु। त्यतिखेरसम्मको लागि म बिदा लिन चाहन्छु। धन्यवाद।